आपने आमा भएकी देवहूतिले कपिल अवतारधारी भगवान परमात्मा समक्ष भन्न लाग्नु भएको छ। त्यसै अवस्थाका विषयमा यमको बारेमा भडगान लाग्नुभयो। अहिंसा सत्यमस्तेय ब्रह्मचार्य परिग्रह इति यमः। हिंसा नगर्नु, सत्य बोल्नु, ब्रह्मचार्यमा पालन गर्नु, यसलाई नै यम भनिन्छ। अहिंसा जसरी सत्य, अस्तेय, ब्रह्मचार्य, अपरिग्रह यी सबै रहेका छन्। यिनलाई जसमध्येमा हामीले अस्तेय कसैको पनि चोरी नगर्नु, सत्यमा रहनु, ब्रह्मचार्यलाई पालन गर्नु, परिग्रह नगर्नु, यी मेरी आमा यी यमको लक्षणहरू नै गरे। शौच, सन्तोष, तप, स्वाध्याय, स्वर, प्राणिधारणानि नियम, यी नियम भनेको यिनी हो मेरी आमा। जसमा सन्तोषी हुनु, शौच पवित्रतापूर्वक रहनु, स्वाध्याय गर्नु, ईश्वरको चिन्तन गर्नु, जीवनमा चिन्ता गर्दै नगर्नु हे मेरी आमा। जीवनमा हामीले कहिले पनि चिन्ता गर्नु हुँदैन, तर चिन्तन गर्न भने कहिले पनि छोड्नु हुँदैन हे मेरी आमा। हामी ईश्वरका अंशी हौ। ईश्वर परमात्माले यहाँ सत्कर्म गर्नको निमित्त पठाउनु भएको छ। सत्कर्म गर्न आएका व्यक्तिले हामीले कुकर्म गर्यो भनेदेखि मेरी आमा तिनीहरूको सद्गति हुन सक्दैन। त्यसै कारणले गर्दाखेरि ईश्वरको चिन्तन गर्नु, म को हुँ, म यहाँ किन आएको छु, मैले गर्नुपर्ने जुन कर्तव्य के रहेको छ, यसलाई हामीले बार बार सम्झिने काम गर्नुपर्छ मेरी आमा। आमा भएकी देवहूतिलाई चाहिँ कपिल अवतारधारी भगवान परमात्माले भनिरहनु भएको छ। त्यस्तै प्रकारले यम नियम, त्यसै गरी आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि आदि गरेका अष्टाङ्ग योगको बारेमा वर्णन गर्नुभयो। र हे मेरी आमा, तपाईलाई म नवदा भक्तिको पनि केही ज्ञान प्रस्तुत गर्नेछु। नवदा भक्तिमा पहिलो भक्ति हो मेरी आमा श्रवण गर्ने भक्ति। श्रवण गर्ने भगवानका जुन चरित्रलाई श्रवण गर्नुपर्छ, श्रवण गर्ने भक्ति नै पहिलो भक्ति, नवदा भक्ति मध्येको पहिलो भक्ति रह्यो। दोस्रो भक्ति हे मेरी आमा कीर्तनम स्मरणम विष्णु स्मरणम पादसेवनम। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम। अर्चनम वंदनम दास्यम सख्यात्मनिबोधनम। 9 प्रकार का जुन भक्ति मध्य में हे मेरी आमा पहिलो भक्ति हो श्रवण भक्ति, दोस्रो भक्ति कीर्तन भक्ति, तेस्रो भक्ति गएर भगवानको पाउको स्मरण गर्ने जुन भक्ति रहेको छ मेरी आमा। अनि भगवानको पाउको जुन सेवन गर्ने, भगवानको चरणमा पूजन गर्ने, भगवानलाई धन्यवाद प्रणाम गर्ने, भगवानलाई दास्यम भनेको आफू दास बन्ने, परमात्मालाई ठाकुर तुल्याउने, ठाकुर मान्ने, भगवान परमात्मालाई सखा भनेको साथी बनाउने, त्यस्तै प्रकारले गरिकन अनि आएर आत्मनिवेदन सबै कुरा अर्पण गरिदिने हे मेरी आमा। यी नवदा जुन भक्तिहरू भए, नवदा भक्ति मध्येमा एउटा जुन भक्ति गरेर भवसागरबाट तरेर गएका जुन प्रसङ्ग रहेका छन्। अर्चन भक्ति, पूजा गरेर को तरेर गएको छ। बन्धन गर्ने जुन भक्ति, बन्धन गरेर कसले चाहिँ भवसागरबाट तरेर गए। त्यस्तै प्रकारले दास्यम, आफू दास बनेर परब्रह्म परमात्मालाई जुन ठाकुर तुल्याउने कुन चाहिँ भक्त भयो, सर्वस्व अर्पण गर्ने कुन चाहिँ भक्त रहेको छ। यी सबै नवदा भक्ति मध्येमा एउटा भक्ति गरेर भवसागरबाट तरेर जाने भएका जुन भक्तहरू रहेका छन्, तिनीहरूको प्रमाण म तपाईँलाई हे मेरी आमा सप्तम स्कन्धको विषयमा वर्णन गर्छु। अथवा सौनकादि गरेका मनुष्यले भन्न लाग्नुभएको छ सप्तम स्कन्धका बिचमा यो नवदा भक्तिको ज्ञान म तपाईँहरूलाई प्रदान गर्नेछु। कपिल अवतारधारी भगवान परमात्माले आफ्नी आमा भएकी देवहूतिको उद्धार गर्नको निमित्त यो भक्ति युगको बारेमा वर्णन गर्नुभएको छ। प्रकृति पुरुषको उत्पत्तिको सम्बन्धी जुन कथाहरू ल्याएर व्यक्त गर्नुभएको छ, सांख्य योगको बारेमा ल्याएर वर्णन गरेर सुनाउनु भएको छ। यो सबै वर्णन गर्दै जानुभएको छ। आफ्नी आमा भएकी देवहूतिले अधोगति हुनबाट पार लगाउनको निमित्त कपिल अवतारधारी भगवान परमात्मा नारायणले नै यस्तो प्रकारको ज्ञान दिने काम गर्नुभएको हो। हे मेरी आमा, संसारमा 2 प्रकारको जुन भक्तिहरू हुने गर्छ। एउटा सकाम भक्ति, अर्को भक्ति हो निष्काम भक्ति। सकाम भक्ति भनेको त्यस्तो प्रकारको भक्ति रहेको छ मेरी आमा जहाँ कुनै प्रकारको कामना राखिएको हुन्छ। कामना राखेर गरेको भक्तिलाई सकाम भक्ति भनिन्छ भने कुनै पनि प्रकारको जुन कामना नराखिकन गरेको भक्तिलाई निष्काम भक्ति भनिन्छ मेरी आमा। सकाम गरे तापनि, निष्काम गरे तापनि त्यो भक्ति मलाई नै प्राप्त हुने हो मेरी आमा। त्यसै कारणले गर्दा तपाईले भक्ति गर्ने काम गर्नुहोस्।
भक्तिद्वारा नै मलाई प्राप्त गर्न सक्नुहुनेछ। हे मेरी आमा भन्ने आमा भएकी देवहूतिलाई कपिल अवतारधारी भगवान परमात्माले भक्तिको बारेमा सांख्यको बारेमा वर्णन गरे सुन्ने काम गर्नुभएको हो। त्यस्तै प्रकारले अब देवहूतिका जुन आँखाहरू खुल्न गए र कपिल अवतारधारी भगवान प्राप्त भएको जुन ज्ञानलाई स्वीकार गर्नुहुन्छ। बाबु म यो संसार रूपी जुन सागरमा दलदलमा फसिरहेको थिएँ, संसार रूपी सागरबाट आज बाबु तिमीले मलाई पार लगाइदियो। मेरा यी आँखाहरूलाई अब तिमीले जुन अज्ञानले ढाकेका आँखाहरूलाई ज्ञानमा परिणत दिलाउने काम गर्यो मेरा बाबु भन्दै आफ्ना पुत्र भएका कपिलको चरणमा बार बार दण्डवत प्रणाम गर्ने काम गर्नुभयो माता भएकी देवहूतिले। त्यसपछि कपिल अवतारधारी भगवान परमात्मा नारायण भन्नुहुन्छ, आमा अब यस्तै प्रकारले तपाईँ रहनुहोस्, तपाईँको अब उद्धार हुनेछ भन्दै कपिल अवतारधारी भगवान परमात्मा नारायण आफ्नै आमा भएकी देवहूतिबाट विदा भएर सरासन गर्ने काम गर्नुहुन्छ। गंगा सागरमा गएर कपिल अवतारधारी भगवान परमात्मा नारायण राज गर्ने काम गर्नुभयो। राजन उता गएर कपिल अवतारधारी भगवानका जुन आमा भएकी देवहूतिले पनि गोविन्द भगवानको नाम संकीर्तन गर्दै गर्दै वैलोकमा जो सुखहरू भोगेर परलोक जाने काममा भगवत धामलाई प्राप्त गर्न सफल भएकी थिइन्। कर्दन नाम गरेका ऋषिकी जुन पत्नी भएकी देवहूतिको उद्धार यसरी भएको थियो। हे स्वर्णकारी गरेका मुनीश्वर भने स्वर्णकारी गरेका मुनीश्वरलाई सुतजीले यहाँसम्मका कथाहरू ल्याएर व्यक्त गरेर सुनाउनुहुन्छ। गंगा सागरमा गएर कपिल अवतारधारी भगवान राज गर्नुभएको छ, त्यसै कारण गरिन्छ अन्य तीर्थ बार बार गंगा सागर एक बार हामीले त्यस ठाउँमा गंगा सागरको जुन मकर संक्रान्तिको अवस्थाका वेशमा जो मेलाहरू लाग्ने गर्छन्, कपिल अवतारधारी भगवानको जुन दर्शन भइ गर्दछ। अरू समयमा कपिल अवतारधारी भूमिका भगवानको जुन दर्शन हामीलाई प्राप्त हुन सक्दैन। जुन वर्षको एकचोटि मात्रै गंगा सागरमा कपिल अवतारधारी भगवानले दर्शन दिने काम गर्नुहुन्छ जुन भन्ने प्रसङ्गहरू यो श्रीमद् भागवत महापुराणमा यसरी उल्लेखित भएको चरितार्थ गर्ने काममा महाराज परीक्षितलाई सुखदेव स्वामीले यहाँसम्मका ज्ञानका कुराहरू वर्णन गरेर सुनाउने गर्नुभयो। अगाडि गइसकेको हुनुहुन्छ। अब श्रीमद् भागवत महापुराणको द्वितीय लक्षण हो विसर्गको बारेमा वर्णन गर्नेछु। सर्गको बारेमा मैले वर्णन गरेँ, अब विसर्गको बारेमा वर्णन गर्नेछु, जसमध्येमा यो धर्म अर्थ काम मोक्ष चार प्रकारका जुन पुरुषार्थ छन्, चार प्रकारको जुन पुरुषार्थ कसरी प्राप्त हुन्छ, धर्म प्राप्त गर्नलाई के गर्नुपर्छ, अर्थ कसरी मिल्छ, त्यस्तै प्रकारले जो कामना सिद्धि कसरी हुन्छन्, मोक्ष कसरी प्राप्त गर्न सकिन्छ, यसै प्रसङ्ग भन्न लाग्नुभयो। धर्म प्राप्ति गर्नको निमित्त धर्मशास्त्रमा 7 प्रकारका अध्याय रहेका छन्। राजन 7 प्रकारको अध्याय मध्येमा सबैभन्दा पहिले के गर्नुपर्छ भनेदेखि शुद्धिको आवश्यकता रहेको छ। धर्म देखा सकिले धर्म मिल्नेवाला होइन। धर्म कसरी प्राप्त हुन्छ भनेदेखि शुद्ध भए धर्मको सिद्धि हुने गर्दछ। त्यसमध्येमा पहिलो देश शुद्धिको आवश्यकता। हामी कुन देशमा प्राकट्य भएर आएका छौँ, यो भूमि कस्तो प्रकारको भूमि हो, यस भूमिमा बसेर हामीले गरेको कर्मको जुन सिद्धि हुन्छ कि हुँदैन त्यो विचार। देश शुद्धि अनि आएर काल शुद्धि। काल भनेको समय, यो समय कस्तो रहेको छ, यो समयमा गरेको काम सिद्धि हुन्छ कि हुँदैन। काल शुद्धि। मन्त्र शुद्धि, देह शुद्धि। मन्त्रमा शुद्धता हुनु पर्यो, देहमा शुद्धता हुनु पर्यो, विचार शुद्धि हुनु पर्यो, इन्द्रिय शुद्धि हुनु पर्यो, द्रव्य शुद्धि। यति भइसकेपछि मात्रै हामीलाई धर्म मिल्ने हो। धर्म देखा सेकीले धर्म प्राप्त हुने छैन। धर्म यति कर्म 7 अध्यायमा रहेर मात्रै धर्म पाउन सकिन्छ। धर्म हामीले धारण गर्न सक्छौँ। 7 अध्याय भयो। अर्थ प्राप्तिको लागि पनि धर्मशास्त्रमा अध्यायहरू राखिएको छ राजन, जसमध्येमा 5 अध्याय अर्थ प्राप्तिको निमित्त राख्ने काम गरियो। पहिलो अध्याय रहेको छ अर्थ प्राप्तिको लागि सबैभन्दा पहिला मातृ पितृ आशीर्वाद। माता पिताको आशीर्वाद हामीलाई छ कि छैन। दोस्रो अध्याय रहेको छ गुरु कृपा, जसलाई हामी गुरु थाप्छौँ, गुरु मान्छौँ, गुरुको कृपा हामीमा छ कि छैन। दोस्रो अध्याय। तेस्रो अध्याय हो उद्यमशील हुनु पर्यो, पुरुषार्थ गर्नु पर्यो। बिना पुरुषार्थ गरे त सिद्धि हुन सक्दैन। नै सुप्तस्य सिंहस्य प्रविशन्ति मुखे मृगा। यदि सिंहले पनि आफ्नो आहार खोजी गरेर हिँडेन भने उसलाई प्राप्त हुन सक्दैन। त्यसै कारणले गर्दा उद्यमशील हुनु पर्यो। चौथो रहेको छ प्रारब्ध। हामीले कस्तो प्रकारको प्रारब्ध लिएर आएको छ, प्रारब्ध हाम्रो कस्तो छ। प्रारब्ध
अर्को हो प्रभु कृपा, मेरो गोविन्दको कृपा कति छ। मातृ पितृ आशीर्वाद, गुरु कृपा, प्रारब्ध उद्यमशील, त्यसपछि आएर प्रभु कृपा। यति भइसकेपछि मात्र अर्थ प्राप्त हुने हो। धर्म प्राप्तिको लागि 7 अध्याय, अर्थ प्राप्तिको लागि 5 अध्याय। धर्म, अर्थ, काम। अब रह्यो कामका जुन 11 अध्याय रहेको छ। 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, 1 मन। यिनीहरू रहे। ज्ञानेन्द्रिय कर्मेन्द्रिय जुन मनहरू हुन्, यिनीहरूले जस्तो प्रकारका जुन चाहना गर्दछ त्यस्तै प्रकारको इच्छाहरू परिपूर्ति गर्दै गर्दै गयो भनेदेखि दिएर कहिले पनि सकिँदैन। मैले प्रातःकालीन सत्रमा पनि यहाँलाई वर्णन गरिसकेँ। जसमध्येमा हाम्रो रचना जसलाई हामी भन्छौँ, यसले जिब्रोले मिठो खान खोज्दछ, कर्णेन्द्रले राम्रो सङ्गीत मात्र सुन्न चाहन्छ, त्यसै गरी आँखाले राम्रो मात्र हेर्न चाहन्छ, छालाले नरम चिजको मात्र अन्वेषण गर्छ भनेदेखि जुन घ्राणेन्द्रिय जो हो यसले चाहिँ वासना युक्त चिज मात्र सुक्न चाहन्छ, कहिले पनि परिपूर्ति गर्न सकिँदैन। 11 अध्याय यिनीहरू भए। मोक्ष प्राप्तिको निमित्त 8 अध्याय रहेको छन्। मोक्ष प्राप्तिको निमित्त 8 अध्याय हो। भूमि रावणलो वायु खमनो बुद्धिरे हेवच, जसमध्येमा पृथ्वी जल अग्नि वायु आकाश मन बुद्धि अहंकार, यी सबैलाई हामीले काबुमा राख्न सक्यो भने मात्रै मोक्ष भएर जान सकिन्छ। यिनलाई हामीले काबुमा राख्न सकेन, बसमा राख्न सकिएन, मोक्ष हुन सम्भव छैन। बार बार जन्म र मृत्युलाई स्वीकार गर्नुपर्छ। जन्म र मृत्युलाई स्वीकार गर्नु भनेको नै ठुलो भन्दा ठुलो जुन पीडामा पर्नु हो, दुःखलाई अपनाउनु हो। भगवानसँग यति प्रार्थना गर, प्रभु हामीलाई जन्म मृत्यु रूपी जुन चक्रबाट पार लगाइदिनुहोस् गोविन्द। यही प्रार्थना गरौँ, अन्य प्रार्थना होइन। तसर्थ महाराज परीक्षितलाई सुग्रीव समय आज्ञा गरी बक्सिन्छ। म श्रीमद् भागवत महापुराणको दोस्रो लक्षण हो विसर्गको बारेमा तपाईँलाई वर्णन गर्नेछु, जसमा गएर मनुकी 2टी कन्याहरूको जुन वंश विस्तार भयो। तेस्री जुन कन्या रहिन्, कान्छी जुन भइन् प्रसूति, प्रसूतिको साथमा दशरथ प्रजापतिले विवाह गर्नुभएको र दशरथ प्रजापतिको जुन वंश विस्तारको बारेमा तपाईँलाई म केही समयपछि वर्णन गर्नेछु भन्दै शौनकारी गरेका मुनीश्वरलाई सुतजीले यहाँसम्मका कथा